हाम्रा एङ्करज्यूलाई मेरो तर्फबाट धन्यवाद छ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत देशमा आसीन सम्पूर्ण महानुभावहरू तथा मेरा मान्यजन अग्रज दाजु दिदीहरू तथा यस कार्यक्रमलाई सफल पार्नको लागि यस्तो समयमा यो बहुमूल्य समयलाई आफ्नो आर्थिक स्थितिको बहुमूल्य समयले सदुपयोग गर्ने अवस्थामा पनि यो संगठन भनेको के हो, किन जरुरी छ भनेर टाढा टाढाबाट मैले अघि पनि भने कि ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, यत्र सिराहा, सप्तरी टाढो टाढोबाट पनि संगठन भनेको के हो, दाजुभाइ भनेको के हो, वंशावली भनेको के हो, कसरी एकत्रित हुनुपर्छ भन्ने कुरालाई उहाँहरूले मनन गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनी, साना साना नानीहरू लगायत उहाँहरूप्रति अब हामी मानव समाज जसरी माछालाई पानीको आवश्यक पर्दछ त्यसरी नै मानिसलाई समाजको आवश्यक पर्दछ। समाज बेगर ऊ एकछिन पनि रहन सक्दैन। उदाहरणको लागि यो धरान सहर सम्झौँ, यो धरान सहरमा एकजना मात्रै एउटा अरबको बिल्डिङ दिउँ उसलाई, ऊ एकजना मात्रै यहाँ बस भने ऊ कदापि पनि सक्दैन। किन भन्दा यो मानिसको स्वभाव हो, प्रकृति हो, उसले चाहिँ नि समाजको आवश्यक पर्छ। ऊ जस्तो सुकै दुःख भए पनि ऊ समाजमा रहनु आवश्यक पर्छ। त्यसैले गर्दा यो मानिसको एकता अनेकताबाट एकता हुनु नै यो सङ्गठन हो। जब मानिस यस संसारमा धरतीमा जब जन्म लिन्छ, जन्म लिएपछि उसको हुर्किँदै जान्छ, बढ्दै जान्छ, विवाह, तास्ने विवाह हुँदै लास्टमा मृत्यु कर्मसम्म मानिसको आफ्नो परम्परा हुन्छ र त्यो परम्परालाई हृदयङ्गम गर्नको लागि समाज चाहिन्छ। समाज भनेको हामी तपाईँ एउटा घरको समाज हो। 5 जनाको सदस्य, 10 जनाको सदस्य, 2 जनाको सदस्य, त्यसबाहेक अरू सम्पूर्ण यत्रो हामी सङ्गठन, त्यसमाथि पनि अहिले विभिन्न विकृतिहरूलाई चाहिँ नि फुलाउनुको लागि हामीले विभिन्न सङ्गठनहरू स्थापना गरेको छ, स्थापना भइरहेको छ, त्यो सङ्गठनहरूले काम गरिरहेको छ। त्यही सङ्गठनको स्वरूप हो यो हाम्रो सिङ्गर समाज पनि। अब यो के हो भने विभिन्न नेपालमा विभिन्न जातहरूको बसोबास गरेको यो देश हो। विभिन्न तारजात 36 वर्णको साझा फुलबारीको देश हो। यो साझा फुलबारीमा विभिन्न फुलहरू फुलेका छन् र यो सबै फुलहरूले समान रूपले फुल्नु पाउनुपर्छ, हुर्किनु पाउनुपर्छ, बढ्न पाउनुपर्छ भन्ने हेतु सबैमा छ। त्यसै अन्तर्गत यो तामाङ आदिवासी मध्ये तामाङ एक जात हो। तामाङभित्रबाट सिङ्गर तामाङ एक थर हो, एउटा थर हो। यो पहिला सानो इकाइबाट ठुलो इकाइ भएर जान्छ। जसरी सिङ्गर अब तामाङहरूमा धेरैवटा थरहरू छ, सिङ्गर, मोक्तन, गोले, योन्जन, बोम्जन, यी सबै सङ्गठनहरू एकत्रित भयो भने सबै कुरामा सहयोग पुग्छ। जस्तो उदाहरणको लागि यो घर बनाउनु पर्यो भने इटा, बालुवा, गिटी, ढुङ्गा, माटो सबै श्रम सबै भएर यो घर तयार हुन्छ अनि यो घरमा हामी बस्न पाउँछौँ। त्यस्तै रूपले हामीले एक आपसमा सङ्गठन कायम गर्यौँ,
सङ्गठित भएर काम गर्यो भने हामीले यो घरमा बस्नु पाउँछौँ। त्यही घरको स्वरूप हो यो हाम्रो सङ्गठन। अब यस विषयमा सबभन्दा पहिलो कुरा त के भन्न चाहन्छु भने हामी आदिवासी तामाङ जनजाति सिङ्गर विभिन्न गुरुङ तामाङ राईहरू छ। हामीहरूको तामाङमा आफ्नै किसिमको चाहिँ संस्कृति, आफ्नै किसिमको परम्परा, आफ्नै किसिमको कला छ। हामीहरूको अब डम्फु नाच अघि भर्खर भयो, यो हाम्रो एउटा कला हो, एउटा यो हाम्रो परम्परा हो। त्यस्तै मृत्यु संस्कारमा अर्को आफ्नै तरिकाको संस्कृति छ। अब हामी लोसर मनाउँछौँ। लोसर मनाउँदा हाम्रो प्रत्येक घर घरमा लामा गुरुहरूबाट चाहिँ हामी लुङदर झन्डा फहराउँछौँ। झन्डाको कति आफ्नै महत्त्व छ। जस्तो अब यो कुनै पनि एउटा सहरमा चाहिँ सट्ट चाहिँ प्रत्येक तामाङ गुरुङ शेर्पाको घरमा लुङदर फहरायो भने हामी सिधै यो घर चाहिँ तामाङ गुरुङ बुद्धिस्टको रहेछ भन्ने कुरा हामी नचिनेको भए पनि त्यो लुङदरबाट हामी प्रश्न चिन्छौँ। त्यही हो हाम्रो एउटा संस्कृति, हाम्रो एउटा परम्परा त्यो हो। त्यसबाहेक हाम्रो चाहिँ यो डम्फु नाच, हाम्रो डम्फु नाच पनि एउटा हाम्रो महत्त्वपूर्ण एउटा अङ्ग हो, हाम्रो पहिचान हो, हाम्रो चाहिँ परम्परा हो। जुनसुकै मानिसको धर्म, लिपि, भाषा, वेशभूषा अनि यी सबै कुरा आफ्नो पहिचानभित्र पर्छ। बिना पहिचानको मान्छे कल्पना गर्न सकिन्न। एउटा आफ्नो आफ्नो पहिचान हुन्छ। पहिचान भयो भने त्यो मान्छे समाजमा स्थापित हुन सक्छ। समाजमा स्थापित हुनको लागि त्यो मान्छेले आफ्नो पहिचान झल्काउनै पर्छ। हुनसक्छ हामीले यो तागिरहेको छौँ शरीरसँग तर होइन, अरू उहाँहरूसँग तागी छ, त्यो पनि एउटा पहिचान हो। हाम्रो बोली पहिचान हो, हाम्रो डम्फु एउटा पहिचान हो। यो गर्नु हामी एकदम जरुरी छ, एकदम हाम्रो लागि आवश्यक छ। हामीले जत्तिकै मान्छेले गफ गरे पनि, म आफूसँग जत्तिकै अरबपति भए पनि मलाई अरब छ, मसँग पैसा अरबौँ रुपियाँ छ, मसँग कसैको सहयोग चाहिँदैन भनेर उसले भन्नु उसको निरर्थक हो, त्यो अर्थहीन हुन्छ। जतिको पैसाले केही गर्ने होइन, पैसाले केही गर्छ तर पैसाले सबै कुरा गर्दैन, पैसाले चाहिँ सबै कुरा सम्भव हुँदैन। मान्छेलाई समाज चाहिन्छ, समाजको आवश्यकता पर्छ। त्यही समाजभित्र हुर्किनुलाई हामी यसरी सङ्गठन हामी गर्न तयार गर्छौँ। अब यस विषयमा अलिकति समय लम्बिन सक्छ, सरी। यसरी सन्दर्भमा यो सिङ्गर तामाङ समाज कसरी स्थापना गर्ने त, के गर्ने त भनेर चाहिँ आजभन्दा लगभग 20 वर्ष अगाडि मैले यो मेरो मनमा कल्पना मैले गरेको थिएँ। 20-22 वर्ष अगाडि हो। तत्कालीन समयमा मेरा पूजनीय आप्पा हुनुहुन्थ्यो र हाम्रो कुलको झाँक्री हुनुहुन्थ्यो, हाम्रो लाप्तावा हुनुहुन्थ्यो। उहाँले चाहिँ यस्तो सङ्गठन त त्यति बेला कसैसँग जानेको थिएन। उहाँहरूले आफ्नो परम्परा गर्नुहुन्थ्यो, हाम्रो नौरथा भन्ने हाम्रो संस्कृति गर्नुहुन्थ्यो, हाम्रो कुलको देवाली गर्नुहुन्थ्यो। त्यहाँबाट पनि त्यति बेला पनि सङ्गठन नभए पनि त्यसरी संस्कृति झल्काएको उति बेला पनि हाम्रा पिता पुर्खाहरूले गरेको यथेष्ट प्रमाण हामीसँग छ र अझै पनि हामीले त्यो फलो गरिरहेका छौँ। कतिपय हामीले बिर्सेको पनि होला, तर कतिपय बिर्सिनु हुँदैन र त्यसलाई अझै हामीले फलो गर्नुपर्छ जब हाम्रो भावी सन्तान चाहिँ नि सही मार्गमा हिँड्न सक्छ। यसै सन्दर्भमा अब त्यसरी 20 वर्ष अगाडि चाहिँ मैले परिकल्पना गरेर त्यो लाप्तावासँग र हाम्रा कुलको झाँक्री लगायत मेरा आप्पा बुवासँग बसेर हामीले चाहिँ केही कुरा हाम्रो वंश के हो, हाम्रो देउता के हो, हामीले कसरी कुल गर्नुपर्छ, कसरी हाम्रो कुल के हो भनेर थोरै यत्रो विस्तृत रूपमा जान्छ होला भन्ने त मलाई थिएन। तर पनि केही गर्नुपर्छ, कस्तो हुन्छ भनेर चाहिँ त्यो धानीले फलाकेको कुराहरू र हाम्रो लाप्ताहरूले भनेको कुराहरू मैले थोरै सारांशमा मैले टिपिराखेको थिएँ। अहिले हाल मेरो आप्पा पनि हुनुहुन्न, लगायत लाप्तावा, त्यति बेलाको लाप्तावा
त्यति बेलाको बोन्बो पनि हाम्रो कुलको बोन्बो पनि हुनुहुन्न। त्यही कुरालाई मैले केही सारांशमा टिपेर राखेको थिएँ। अनि यो कुरा एकदम मेरो मनमा खड्किरहेको थियो। कहाँ कसरी कहिले सम्भव हुन्छ, कसरी यो सम्पन्न गर्नु भनेर हामीले चाहिँ यो मेरो खड्किरहेको थियो। यसै सन्दर्भमा धरानमा विगत सालमा म धरानमा यहाँ 1 वर्ष आफ्नो कारणले बस्ने मैले मौका पाएँ। यो पिरियडमा मैले मेरा नजिकको भतिज, हामी पेसामा पनि एउटै साइनोमा पनि नजिकको भतिज, यस सम्मेलनको अध्यक्ष श्री मच्छिन्द्र सिंह तामाङसँग मैले यो कुरा राखेँ। यसो गर्नु पर्थ्यो, हामीले कसरी सम्भव हुन्छ भनेर चाहिँ कुरा राखेँ। लु गर्नुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो। लगायत हाम्रा नजिकको छिमेकी हाम्रै बन्धु भतिज साइनोमा मणि सिंगर, हामी 3 जना बसेर हामीले छलफल गर्दा मणि सिंगरले मलाई कसरी हौसला दियो भने लु गर्नुपर्छ, हामीलाई आर्थिकको आवश्यक पर्छ, तपाईँ 5,000 म 5,000 उहाँहरू 5,000 15-20,000 उठाएर गर्नुपर्छ भनेर मणि सिंगरले मलाई हौसला दिनुभयो। त्यो शब्दले मलाई धेरै हौसला भयो। त्यो शब्दले मलाई धेरै आँट आएर यो कार्यक्रमको अगाडि बढाउनुपर्छ भनेर हामीले 3 जनाले सुरुमा मिटिङ राख्यौँ र कहिले गर्ने कसरी गर्ने भनेर हामीले सल्लाह गर्दाखेरि विगत सालमा हामीले असार 9 गते हामीले एउटा सिङ्गर सम्मेलन भनेर हामीले सञ्चालन गऱ्यौँ। यसमा हाम्रा आदरणीय हाम्रा अग्रज सल्लाहकारहरू, अग्रज व्यासमा आसीन आदरणीय मित्रहरू पनि हामीले राख्यौँ र हामीले पहिलो सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनबाट हामीले धेरै पाठ सिक्यौँ, धेरै हामीले कुराहरू सिक्यौँ, कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा। केही त्रुटिहरू पनि भयो होला, त्यो त्रुटिहरूलाई चाहिँ छोडेर नयाँ राम्रो कुरा अवलम्बन गरेर हामी प्रथम अधिवेशन गर्न अहिले सफल भइरहेका छौँ। र यो एउटा मलाई त साह्रै खुसी भइरहेको छ, खुसी लागिरहेको छ। हुन त बिरुवा सानो बिरुवा ठुलो हुने हो र हामीले यो बिरुवा रोप्दैछौँ, यो बिरुवा फलोस् फुलोस्, मेरो यो शुभकामना छ। हामी यो संसारको चलनअनुसार हामी यहाँबाट यो धरतीले पार गरेर गए पनि हाम्रा भावी सन्ततिहरूले यसलाई चाहिँ फलोस् फुलोस्, भावी सन्ततिहरूले यसलाई फलो गरेर यसलाई पछ्याएर हाम्रा पछिका नाति नातिनाहरूले चाहिँ यसलाई एकदम तीव्र रूपले चाहिँ अगाडि बढोस्, फलोस् फुलाओस्, म यो शुभकामना दिन चाहन्छु। र यसरी यसमा अब हामीले यो हाम्रो मन लाग्दैछ, यो हाम्रो कार्यक्रमको, यो हाम्रो चाहिँ सङ्गठनको मन लाग्दैछ। यसमा हामीले के गर्नुपर्छ भने त्यसलाई सबैले, एकजनाले केही हुनेवाला छैन, एउटा अध्यक्षले केही गर्नेवाला छैन, एउटा अध्यक्षले उठेर हुँदैन। सबै अध्यक्ष भनेको लिडिङ हो, एउटा नेतृत्व गर्ने व्यक्ति हो। अध्यक्षले नेतृत्व गर्ने व्यक्तिलाई हामीले सबैले साथ दिनुपर्छ। अनि जसरी एउटा मियोमा 50वटा गोरु कसरी अडिन्छ, ऊ चाहिँ त्यो मियो चाहिँ उसको गोरुको लागि चाहिँ एउटा सगरमाथै सम्झिन्छ अरे। त्यो मियोले चाहिँ सबै 50 गोरु धुलाउँछ। त्यस्तै अध्यक्षको नेतृत्वमा हामी सबैले चाहिँ साथमा साथ, काँधमा काँध मिलाएर सहयोग गर्नुपर्छ। कसैले समितिभित्रमा पनि कसैले अर्गेलो भएर तलमाथि भयो भने त्यसलाई चाहिँ त्यो त्यहीँ छोडेर सबैले सहयोग गरेर चाहिँ त्यसलाई फलाउनु फुलाउनु हाम्रो कर्तव्य हो। हामीलाई फलाउनु पर्छ। र यस सन्दर्भमा अलिकति मैले के भन्न चाहेको छु भने यो 1 वर्षको पिरियडमा त्यो हामीले कोर त्यति गऱ्यौँ र अहिले यसरी हामी यो प्रथम अधिवेशन गर्न जाँदैछौँ। यो पिरियडमा हाम्रो हालको अध्यक्ष ज्यू मच्छिन्द्र सिंह तामाङले धेरै पहल गरेको छ। जसरी विभिन्न ठाउँमा यहाँदेखि सङ्खुवा सभा, तेह्रथुम, ताप्लेजुङ, 5 थर, भोजपुरको विभिन्न ठाउँ, यता विभिन्न ठाउँमा घुम्नु भयो, डुल्नु भयो, विभिन्न सदस्यहरू बनाउनु भयो। यो एउटा चाहिँ राम्रो सराहनीय काम उहाँको छ र त्यसमा हामीले साथ दिनुपर्छ। यो कुरा हामीले सबै साथ दिनुपर्छ। अहिले गएर यो कार्यक्रमलाई हामीले अझै बृहत गर्न थाल्यौँ। विभिन्न सञ्जालको माध्यमबाट, विभिन्न
इन्टरनेटको माध्यमबाट विभिन्न ठाउँमा हामीले कनेक्सन गऱ्यौँ, अरू देशमा पनि कनेक्सन गऱ्यौँ। त्यो सञ्जालको माध्यमबाट हामीले चाहिँ त्यहाँ हाम्रो नेपालको चाहिँ विभिन्न कहिले पनि चिन्जान नभएको हाम्रो सिङ्गर बन्धुहरू हामीले पत्ता लगायौँ, हामीले चिन्जान गऱ्यौँ। फलस्वरूप उहाँहरू यहाँ अहिले हाम्रो सिङ्गर तामाङमा अहिले धेरै पढे लेखेको शैक्षिक योग्यतामा हामी सुरुमा कम भएको, तर हामीले अहिलेसम्म शैक्षिक योग्यतामा कम भएको व्यक्ति थियौँ हामी, तर अहिले खुसी लागेको छ हाम्रो सिङ्गरतर्फबाट सिङ्गर समाजमा पनि 30 वर्ष 32 वर्ष वकालत गरेको, 30-32 वर्ष चाहिँ वकालत गरेर काम गरेको सिङ्गर बन्धु पनि हुनुहुँदो रहेछ यहाँ। त्यो कुरा चाहिँ हामीले यो सञ्जालको माध्यमबाट पत्तो लगाएर उहाँलाई निमन्त्रणा गरेर अहिले यहाँ हामीले बोलाएको छौँ। यहाँ खुसी लागेको छ र सिङ्गर बन्धुमा हामीले विगत सालमा हाम्रा धेरै वर्ष प्रतिनिधि सभामा माननीय सदस्य भएर काम गर्नुभएको श्री हर्कमानज्यू पनि हामीले विगत समयमा उहाँलाई यस कार्यक्रमको सभापतित्व दिएको थियौँ। अहिलेको अध्यक्षज्यूले पनि उहाँले बोलाउनु भयो, मैले पनि उहाँलाई बोलाएँ। म अहिले आफ्नो विशेष कारणवश म आउन सकिनँ। तपाईँहरूको प्रथम अधिवेशनलाई मेरो तर्फबाट मुरी धन्यवाद छ, मुरी शुभकामना छ। म आउनु नसके पनि तपाईँको कार्यक्रमले शुभकामना छ है भनेर उहाँले प्रत्यक्ष भन्नुभएको छ। र यसरी अब हाम्रो सिङ्गरमा पनि रह हुनुपर्छ। अबको भावी सन्तति हामीले जन्माउनु पर्छ। भावी सन्तति जन्माउनुको लागि के गर्नु पर्यो भन्दा हामी पहिलाको अवस्थामा छोडेर, अहिलेको जुन पहिलाको अवस्थामा जाँड रक्सी छोडेर हामीले जाँड रक्सीको कारणले हामी धेरै पिछडिएको महसुस भएको छ। जाँड रक्सीको कारण छोडेर एकदम शैक्षिक मार्गलाई अवलम्बन गरेर धेरै भविष्यमा हाम्रो सिङ्गरमा पनि पाइलट होस्, डक्टर होस्, प्रधान न्यायाधीश होस्, संसदमा मन्त्री होस् भन्ने हाम्रो शुभकामना छ। निकाल्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दा हामी बाबुआमाले चाहिँ पहिलो भूमिका खेल्नुपर्छ। किनभने हामी बाबुआमाले नै छोराछोरीले पढाउन सकेनौँ भने हामीले पहिला त प्राथमिक शिक्षा त दिनु पर्यो। हामीले घरमा बसेर उसलाई शिक्षा हासिल त गर्नु पर्यो। त्यो अवस्था बाबुआमाले दिनुपर्छ। अनि हाम्रो छोराछोरी चाहिँ माथि पुग्न सक्छ। हाम्रो सिङ्गर बन्धुबाट पनि अहिले डिग्री पास गरेर 2-4 जना छोरीचेलीहरू, छोरा भाइ भतिजाहरू डिग्री पास गरेर उच्च शिक्षा हासिल गरेको 2-4 जना भेटेको छौँ। यो एउटा खुसीको कुरा छ। भविष्यमा अब निष्कोष डाक्टर, पाइलट यस्ता चाहिँ ठुल्ठुलो वरिष्ठ राजनीतिज्ञहरू निष्कोष। त्यसको लागि के गर्नुपर्छ त भन्दा हामी सिङ्गर समाजमा हामी आर्थिकमा पनि कम छौँ। कुनै एउटा हाम्रो बच्चा चाहिँ आइएससी पिएससी पढ्नु सकेन भने त्यसलाई हामीले सहयोग गरौँ। सङ्गठन केमा लागि त सङ्गठन त्यहाँ काम आउँछ। सङ्गठन केमा लागि त भन्दा त्यो सहयोग गर्नु। एकले थोकी सुखी, 100ले थोकी नदी। हामीले 100 रुपियाँ उठायौँ, 200 उठायौँ भने यत्रो सिङ्गर समाजले चाहिँ 2-4 लाख रुपियाँ छिट्टो उत्पत्ति हुन्छ, छिट्टो निस्किन्छ। अनि त्यसले हामीले त्यो काममा प्रयोग गर्छ, राम्रो काममा प्रयोग गर्नु। भोलि हाम्रो सिङ्गर समाजमा एउटा भवितव्य पर्ला, कुनै दुर्घटना पर्ला, आगलागी होला, बाढी पहिरो जाला, त्यो अवस्थामा हामीले थाहा पायौँ भने त्योलाई हामीले सहयोग गरौँ। किन एकजनाले 1 लाख निकाल्यो भन्दा 10 जनाले 1 लाख निकाल्नु कति सक्छ? 10,000 उठायो भने 1 लाख निस्किजान्छ त। त्यसले गर्दा यो भावना हामीसँग हुनु पर्यो। यो भावना हामी तपाईँहरू सबैसँग हुनु पर्यो। अनि त्यसरी हामी उकालो लाग्छौँ। जुनसुकै काम गर्नु पनि हामीले एकजनाले कहिले पनि सक्नेवाला छैन। तर सही नेतृत्व हुनुपर्छ। नेतृत्वदायी गर्ने मान्छे पनि राम्रो हुनुपर्छ। त्यो मान्छेलाई फलो गर्नुपर्छ। अनि हामी त्यो चरम बिन्दुमा हामी पक्कै एक दिन पुग्छौँ। हाम्रो उद्देश्य, सिङ्गर समाजको उद्देश्य भनेको यो हो। यसरी यो सङ्गठन स्थापना भएको। अब हामीलाई के छ त भन्दा यसरी सिङ्गर समाज लगभग हामी मध्य मार्गमा जाँदैछौँ। अब हामीलाई धेरै कुरा आवश्यकताको कुराहरू छ। किनभने यो आवश्यकता भनेको कसरी छ भने मानिसलाई जब जन्म भएपछि आवश्यकता नै आविष्कारको जननी हो भन्छ। कसरी आविष्कारको जननी हो भन्दा अब हामीलाई चाहिँ यहाँ यो सम्मेलन गर्नुलाई यो भवन चाहियो, यो आवश्यकता भयो। अनि यो भवन बनियो।
अब जुन कुरा आवश्यकता पर्छ, खाँचो पर्छ, अनि त्यो बिस्तारै क्रमिक रूपले चाहिँ त्यो पुरा हुँदै जान्छ। पुरा गर्नुमा सबैको आवश्यक नेतृत्वदायी भूमिका हुनुपर्छ। त्यसरी हामीले यो सङ्गठनलाई अगाडि बढाउनुपर्छ। सङ्गठनको उद्देश्य, उदाहरणको लागि चाहिँ हाम्रो एउटा सिराहामा एउटा दुर्घटना पर्यो, कुनै मृत्यु भयो भने हामी त्यहाँ पुगौँ, हामी खबर चाहिँ आउनुपर्छ। हामीले 20 रुपियाँ उठाउँ, 100 रुपियाँ उठाउँ, सहयोग गरौँ। एउटा सानो मान्छेलाई चाहिँ सर्लक्कै त्यो कार्यक्रम उसको उक्सिन्छ। एउटालाई हामीले 100 रुपियाँ दिएर हामी तल पनि केही हुँदैनौँ, हामीले 1000 दिएर हामी तल पनि केही हुँदैनौँ, उसको कार्यक्रम पनि सर्लक्कै उत्रिन्छ। त्यस्तै यही मनन गरेर अब हामीलाई सिङ्गर समाजको के कुराको खाँचो छ भन्दा अब हामीलाई एउटा भवनको खाँचो छ। अब हामीले भर्खर बिरुवा त रोप्यौँ, अब हामीले सिङ्गर समाजको भवन खाँचो भयो। अब कहाँ हुन्छ होइन, हामी सल्लाह गरौँ, हामी सबै सल्लाह गरौँ। धरनमै हुनुपर्छ भन्ने छैन, ताप्लेजुङमै हुनुपर्छ भन्ने छैन। अब हामीले सबैको सल्लाहले सेन्टरमा एउटा भवन बनाऊ, एउटा सिङ्गर समाजको भवन बनाऊ। जबकि यसरी अहिले हामी भाडामा लिनु नपरोस्, हामीले एउटा घर बनायौँ भने त्यो भाडामा लिनु नपर्छ, त्यही भवनमा हामीले राख्यौँ। त्यो भवनमा हाम्रो कला संस्कृतिहरू राखौँ, बाबुबाजेको पुस्ताहरूको भित्तामा नाम चढाएर ठक्क राखौँ। जबकि 50 पुस्ता पछाडिको नातिहरूले मेरो बाजे फलाना रहेछ, मेरो यति पुस्ताको रहेछ, यति पुस्ताको हामीले यस्तो गरेर ठ्याक्क त्यहाँ देखियोस्। त्यो कुरा चाहिँ केमा हुन्छ त भन्दा त्यही वंशावलीमा हुन्छ। वंशावलीमा 50 पुस्ताको, आजभन्दा 50 पुस्ताको पछाडिको नातिहरूले चाहिँ के थाहा त होइन। हामी दिपबहादुर भनेको को हो, अब दानबहादुर भनेको को हो, मानबहादुर भनेको को हो, 50 पुस्ताको पछाडि के थाहा छ। ठ्याक्क त्यो चाहिँ हामीले अभिलेख, त्यो वंशावलीको अभिलेख फेरिस्त च्याट्ट राख्यो भने मेरो बाजे भनेको चाहिँ फलाना रहेछ, 50 पुस्ता अगाडिको मेरो मेमे यो रहेछ भनेर उसले पनि देखिन्छ। त्यो हो वंशावलीको अर्थ, त्यो वंश जात भाइ मिलेर वंश भयो, वंशलाई समेटेर राखेको कुरालाई वंशावली भयो। अहिले हामी बिस्तार जागरुक भयो, यही वंशावलीको उद्देश्य यो हो। अब यो हामीले सिङ्गर समाजको घर बनाउनु आवश्यक छ। घर बनाउनु कसरी त भन्दाखेरि अब यसरी उठ्नु पर्यो, यसरी हामी एकजुट हुनु पर्यो होइन। 200, 1000, 5000 उसो सहयोग उठाउँ होइन। हाम्रा चाहिँ अग्रजहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले साथ सहयोग दिउँ। विभिन्न अर्गनाइजेसनहरूमा हामीले मागौँ, सहयोग मागौँ। हामीले 50 लाख उठायौँ भने हाम्रो अर्गनाइजेसनबाट हामीले 50 लाख उठायौँ भने 1 करोड हुन्छ। 1 करोडले सजिलै घर बन्छ। त्यो भावना हामीले राखौँ। त्यसरी हामीले त्यो भावनाले राख्यौँ भने हामी अगाडि बढ्छौँ। त्यसको लागि के गर्नु त पर्यो भन्दा हाम्रा लिडिङ गर्ने यहाँ उपस्थित, अब फ्याक्टै त भन्नु नभएको होइन, यहाँ उपस्थित हाम्रा मित्रहरू कुनै ठुलो स्थानमा पुग्नु पर्यो भने हामीले सहयोग गरौँ। केबाट सहयोग? आर्थिकबाट सहयोग गर्नुपर्छ, राजनीतिबाट पनि सहयोग गर्नुपर्छ। म त के भन्छु भने हाम्रो तामाङ बन्धुमा एउटा चाहिँ पार्टीको हिसाब नगरेर सही योग्य व्यक्ति चाहिँ कमान्डिङमा चाहिँ नेतृत्व गर्नु पायो भने उसलाई चाहिँ सहयोग गर्नुपर्छ। म त त्यस्तो व्यक्ति हो, उसलाई सहयोग गर्नुपर्छ। चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे अर्कै पार्टी होस्, एउटा सही नेतृत्वको मान्छेले नेतृत्व गर्नुपर्छ भने उसलाई सहयोग गर्नुपर्छ र जिताउनुपर्छ। जितायो भने हाम्रो पुस्ता रहन्छ, उहाँले हामीलाई पनि ठाउँमा पुग्नुभयो भने सहयोग गर्नुहुन्छ। त्यो भावना हामीले राखेका छौँ। मैले चाहिँ त्यसरी राखेको छु। यही भनेर नाम अब किन तोक्नु भयो, त्यस्तो अवस्था सिर्जना भएछ भने उहाँलाई हामीले मरिमेटेर चाहिँ सहयोग गरौँ र हामीले जिताउँ। यो शुभकामना छ मेरो, जितोस् भनेर। त्यो अवस्था कुनै बेला पछि, आजभन्दा पछाडि त्यो अवस्था सिर्जना भएछ भने त्यसरी उहाँलाई सहयोग गर्नुपर्छ। र अर्को कुरा, हामी यति भित्रमा पनि के छ भने एउटै पार्टीभित्र हामी छैनौँ। कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही चाहिँ अरू के होला। जुनसुकै पार्टीमा तपाईँहरूले जुनसुकै पार्टीमा आस्था राखे पनि सङ्गठनलाई चाहिँ सबैले सहयोग गरौँ।
सङ्गठनलाई चाहिँ बचाउँ, यो सङ्गठनले मल हालौँ, अनि न हाम्रो सङ्गठन बढ्छ। यो सङ्गठनभित्र एउटाले खराबी गर्यो, त्यसले खराबी गर्यो, त्यहाँ भयो भनेर चाहिँ एकदम खुट्टा तान्ने मात्रै प्रवृत्ति नगरौँ। त्यो सङ्गठनलाई चाहिँ अगाडि बढाउँ, सहयोग सबैको सहयोग हाल्न। उदाहरणको लागि हामी तपाईँहरू दुईजना मात्रै भए यस्तो हुने थिएन, यत्रो यहाँहरू उपस्थित हुनुभयो। यसरी सङ्गठन त्यसरी दर्ता हुन्छ, सङ्गठन त्यसरी स्थापना हुन्छ। त्यसैले गर्दाखेरि कुनै पनि राजनीति पार्टीमा जता जता आस्था राखे पनि सङ्गठनलाई बचाउँ, सङ्गठनलाई सधैँ साथ दिइरहँ, यसलाई सहयोग गरौँ, यो मेरो भनाइ छ। र अब यसरी धेरै समय लिनु पनि छैन। मैले हाम्रा आदरणीय देशमा आसन मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, त्यसैले गर्दा हाम्रो मैले जति जे भने पनि कति भन्नु नजाने पनि खास उद्देश्य भनेको यो हो मेरो, सङ्गठनलाई बचाऊ, वंशावली निर्माण गरौँ। वंशावली निर्माण गर्नुलाई धेरै अप्ठ्याराहरू छ, मलाई पनि मैले पनि सबै कुरा जानेको छैन। सबै यहाँहरूको साथ सहयोग लिएर वंशावली निर्माण गर्नुपर्छ। वंशावली निर्माण गर्नुमा सबैको साथ सहयोग चाहिन्छ। यही कुरा म सबैलाई अवगत गर्न चाहन्छु। अब वंशावली कसरी निर्माण गर्ने एउटा समिति तयार गरेर वंशावली हामीले निर्माण गर्नु परेको छ। एकता चाहिँ सबै हुनुपर्छ है। अहिले म एकछिन यहाँ बाहिर निस्केको थिएँ, त्यो राईहरूको चण्डीनाच रहेछ, एक गाडी नै 10वटा गाडी जति चाहिँ सन्न मान्छे आएको छ भनेपछि सङ्गठनको त्यसरी मान्छे आबद्ध भएको छ, हुनुपर्छ। सङ्गठनले त्यसरी सहयोग गर्छ, त्यसले के गर्छ भन्ने नसोचिकन सङ्गठनमा सबै आबद्ध हौँ, हाम्रो काम अवश्य पनि पुरा हुन्छ। अनेकतामा एकता गरौँ, त्यो पक्कै फलफुल फलेको हुन्छ, पक्कै सफल चरम बिन्दुमा एक दिन पुग्छ। त्यसैले गर्दा म यो कार्यक्रमको औचित्य, यो कार्यक्रमको आवश्यकता, वंशावली के हो, वंशावली किन आवश्यक छ, वंशावलीको उद्देश्य के हो, यो कुरामा मैले जानेसम्म यति मैले मेरो मनमा अहिले यति छ। अब यसलाई वंशावली निर्माण गर्नुलाई अझै हामीभन्दा जान्ने विद्वत व्यक्तिहरूसँग हामीले सहयोग लिनु छ, उहाँहरूबाट केही कुरा लिनु छ र वंशावली तयार गर्नु छ। अब बाँकी कुरा यही कुरालाई फेरि यो एकछिन म के भन्छु भने यो कार्यक्रम सफल होस्, यो प्रथम अधिवेशन हाम्रो सफल होस्, यो शुभकामना म व्यक्त गर्छु। र आगामी दिनको कार्यक्रम अझै योभन्दा विस्तृत रूपमा, अझै योभन्दा राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरौँ, यसमा सबैको सहयोग पुगोस्। यही शुभकामनाका साथ मेरो दुई शब्दमा केही त्रुटि भएमा यहाँहरू सबैसँग क्षमा याचना गर्दै यहाँसँग बिदा माग्छु। नमस्ते। धन्यवाद।